मकै हाम्रो स्वास्थ्यको निम्ति निकै नै मिठो र राम्रो खानेकुरा हो। त्यो मध्येमा पनि पोलेको मकैको थोरै नयाँ प्रकारको यदि रेसिपी हामी तयार गर्छौँ भने त्यसको स्वाद निकै नै स्वादिलो हुने गर्दछ। नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। योपालि हामी पोलेको मकैको अचार तयार गर्नेछौँ। निकै नै स्वादिलो रहनेछ जब मैले यसलाई पनि बनाएर खाएँ। जसको लागि चाहिँ यसरी मैले मकैलाई पोल्दै छु। खोसेल्टा सहितको मकैलाई यसरी पोल्न खोजेको हुँ, जसले गर्दाखेरि मकै बाफिएर एकदमै स्वादिलो हुने गर्दछ। अब मैले यो खोसेल्टालाई निकालेर कोइलामा मात्रै सेकाएर यसलाई पोल्ने छु। यसले गर्दाखेरि निकै नै स्वादिलो हाम्रो मकै हुने गर्दछ। मकैमा पर्याप्त मात्रामा फाइबर पाइने हुनाले जसले गर्दाखेरि हाम्रो पाचन प्रक्रिया पनि सन्तुलित हुनलाई मद्दत गर्छ। अब चाहिँ यो मकैलाई यस्तो तरिकाले छोडाउन खोजी पनि रहेँ। पोलेको मकैको सेवनले हड्डी मजबुत हुन्छ। मकैमा पर्याप्त मात्रामा म्याग्नेसियम, आइरन, कपर तथा फस्फोरस हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरलाई निकै नै राम्रो हुने गर्दछ। र यस्तो तरिकाले मैले मकै सबै छोडाएर तयार पनि गर्दै रहेँ। आजको रेसिपी तपाईहरुलाई कस्तो लागेको छ लेख्नु होला। यसै पोलेर राखेको टमाटर अनि खुर्सानी र लसुनलाई पनि हल्का यसरी मैले पोलेँ। अब यो तयार भएको छ। अब सिलौटोमा लसुन अनि खुर्सानीलाई यसरी राखिदिने, नुनलाई पनि राख्ने। अब यसलाई यसरी पिसिदिने। खुर्सानी र यो लसुन पोल्दाखेरिमा निकै नै स्वादिलो स्मोकी फ्लेभर मिठो हुने गर्दछ। अब यसमा धनियाको पातलाई राख्ने र यसलाई पनि यस्तो तरिकाले पिसिदिने। अचार सिलौटोमा बनाएको निकै नै स्वादिलो हुने गर्दछ। यसरी मसिनो भइसकेपछि टमाटरलाई पनि राख्ने र यसलाई पनि यस्तो तरिकाले मजाले दबाउँदै मसिनो हुने गरेर पिस्नुपर्छ। पोलेको सबै यो सामग्री हुनाले निकै नै स्वादिलो फ्लेभर यसको आइ पनि रहेको छ। अब यो अचार हाम्रो तयार भएको छ। एउटा बलमा मैले यसलाई यसरी राखिरहेँ। अब यो सिलौटोलाई धुने, त्यसपछि यो मकैलाई यसमा पिस्न थाल्ने। हामी यो मकैलाई मसिनो गरेर पिस्दैनौँ, ठिक्कको मात्रामा हल्का मात्रै पिस्ने हो, जसले गर्दाखेरि चाहिँ हाम्रो स्वाद बढोस्। र यस्तो तरिकाले मकैलाई मैले पिस्दै पनि तयार गर्दै रहेँ। कुनै मकैहरूलाई चाहिँ हल्का थिच्दै पनि हामीले तयार गर्छौँ र कुनैलाई यस्तो तरिकाले पिस्दै पनि तयार गर्छौँ। अचार त हामी सबैलाई पक्कै पनि मनपर्ने कुरा पनि हो। त्यो मध्येमा पनि मकैको अचार भएपछि अति नै स्वादिलो हुने गर्छ। यो तयार भएको छ। अब अचार माथिबाट मकैलाई राखिदिने। अरू बाँकी रहेको मकैलाई पनि यस्तो तरिकाले पिस्दै तयार गर्दैछु म। सबै मकैलाई एक ठाउँमा राख्ने। अब यो अचारलाई राम्ररी मोल्न थाल्ने। मकैमा हाम्रो अचार राम्ररी लाग्नुपर्छ। यति भएपछि हाम्रो तयार भएको छ। निकै नै स्वादिलो बनेको र खाँदाखेरिमा अति नै मिठो भएको, थोरै फरक बनाएको स्वादको यो मकैको अचार तयार भयो। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् र यो भिडियोलाई सेयर गर्नुहोस्। यसपालि मकैको अचार पक्कै बनाएर खानु होला। फेरि मिल्नेछौँ अर्को नयाँ रेसिपीको साथमा। तबसम्मको लागि नमस्ते।